नमस्कार। हामी हिमरश्मि हाई स्कुलको नियमित पठन पाठन अन्तर्गत ब्रिटिस काउन्सिलले सञ्चालन गरेको आइएससी अवार्डको लागि सञ्चालित स्थानीय पाठ्यक्रम गौचाली को विषयलाई लिएर तारकेश्वर नगरपालिका नगर शिक्षा विभागमा उपसचिव तथा तारकेश्वर नगर शिक्षा अधिकारीको कार्यालयमा पाठ्यक्रमकै विषयमा लिएर कुराकानी गर्नको लागि हाम्रो टिम उपस्थित भएका छौँ। नमस्कार। नमस्कार। हामी विगत लामो समयदेखि हिमरश्मि हाई स्कुलले विद्यार्थीहरूलाई पठन पाठन क्रममा नम्बरमा केन्द्रित भएर भन्दा पनि उनीहरूको समग्र व्यक्तित्व विकासको लागि प्रयत्न गरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिलाउनको लागि ब्रिटिस काउन्सिल अन्तर्गत सञ्चालित आइएससी अवार्डमा हिमरश्मि हाई स्कुल विगतको समयमा सहभागी भएको थियो र त्यसबाट पुरस्कृत हुने अवसर पनि पाएको थियो। यस वर्ष पनि हामी सम्मान भएका छौँ र त्यसै उद्देश्यको लागि स्थानीय पाठ्यक्रम अन्तर्गत तारकेश्वरमा लामो समयदेखि खेल्दै आएको तर विगत 30-40 वर्ष अगाडि मान्छेले बिर्सिसकेको गौचाली खेललाई नगरपालिका मार्फत स्वीकृति लिएर हामीले पाठ्यक्रमसँग समावेश गरेका थियौँ। यो पाठ्यक्रमको बारेमा सरले केही भनिदिनुहुन्छ कि? धन्यवाद केशरी सर। यो तारकेश्वर नगरपालिकाको यहाँ संस्थागत स्कुल अन्तर्गत एउटा अग्रणी स्कुल हिमरश्मि हाई स्कुलले विद्यार्थीहरूलाई आफ्नो कक्षा कोठा मात्रै नभई आफ्नो पालिकाभरि, आफ्नो जिल्लाभरि र आफ्नो देशभरि मात्रै नभइकन अन्तर्राष्ट्रियसम्म पनि शैक्षिक हिसाब किताबले जोड्ने हिसाब किताबले जुन अवार्ड सञ्चालन गरिराखेको छ त्यसको लागि विद्यालयप्रति म आभार व्यक्त गर्न चाहन्छु। विद्यालयले एउटा आफ्नो शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सहित स्वीकृति लिएर 20% को स्थानीय पाठ्यक्रम तयार गरेर जुन लोपोन्मुख रहिरहेको खेल गौचालीलाई एउटा पाठ्यक्रममा राखेर यो खेलको बारेमा जीवन्त खेललाई एक जीवन्त राख्ने र अर्को चाहिँ यो सबै देशभरि नै चिनाउने अन्तर्राष्ट्रियसम्म चिनाउने जुन प्रयत्न गरेको छ त्यसको लागि विद्यालय चाहिँ बधाईको पात्र छ। यो हिमरश्मि माध्यमिक विद्यालयले आइएससी अवार्ड चाहिँ पहिला पनि प्राप्त गरिसकेको छ र अहिले पनि यो क्रममा आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेको छ जसले गर्दा विद्यार्थीको अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीको मौलिकता, विद्यार्थीहरूको अन्तर्निहित क्षमताहरूको विकास हुने र एक आपसमा चाहिँ सहसम्बन्धको हिसाब किताबले अन्तर्राष्ट्रिय स्तरमै उनीहरू बिक्न सक्ने, उनीहरूको चाहिँ आफ्नो प्रभाव जमाउन सक्ने, उनीहरूलाई आत्मविश्वास बढ्ने काम जुन गरिराखेको छ त्यस कुराले यो समग्र स्थानीय तह समग्र तारकेश्वर नगरपालिका समेत लाभान्वित हुने विश्वास लिन सकिन्छ। हामीले स्थानीय पाठ्यक्रममा राखेको गौचालीलाई तारकेश्वर नगरपालिकाले बनाउँदै गरेको पाठ्यक्रम तारकेश्वर कक्षा 5 को पाठ्यक्रममा समावेश भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यो विषयमा नगर शिक्षा प्रमुखको हैसियतले हजुर के भन्नुहुन्छ? यो कुनै पनि चिज कसैले गर्यो भने पनि उत्पादन गर्यो, कसैले पत्ता लगायो भने नि यो गौचाली भन्ने चाहिँ खेल धेरै पहिलादेखि लोपोन्मुख रूपमा रहेको खेललाई र यो हाम्रो तारकेश्वर नगरपालिकाभित्र खेलिने एकमात्र खेल जुन एकदम लोपोन्मुख र अहिलेका बच्चाबच्चीहरूले चाहिँ बिर्सिसकेको अवस्थामा पुराना मानिसहरूसँग चाहिँ सम्पर्क गरेर त्यो खेललाई जीवन्त राख्नलाई जुन हिसाब किताबले हामीले अगाडि बढाएका छौँ, जुन हिसाब किताबले स्थानीय पाठ्यपुस्तकमा पनि त्यो पाठ्यक्रम पाठ्यपुस्तकमा पनि त्यसलाई समावेश गरिएको छ त्यसले यो खेल कस्तो खेल हो र यो खेल कसरी खेलिन्छ भन्ने कुरो यो नगरपालिकामा भित्रै यहीँको जहाँ चाहिँ खेलिन्थ्यो त्यहाँका भावी पिँढीहरूलाई पुस्तान्तरण हुँदै जानेको साथै यो देशभरि र विदेशमा समेत यस खेलको चाहिँ प्रवर्धन हुने कुरो चाहिँ निश्चित रूपमा प्रवर्धन हुने कुरो भन्न सकिन्छ जसले गर्दा हामीलाई सिङ्गो तारकेश्वरलाई एउटा यही खेलले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्दछ। हिमरश्मिले जुन आइएससी को लागि विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ हजुरले त्यो प्रतिवेदन हेर्नु भएको छ। विद्यालयले सन्तानहरूको विभिन्न गतिविधिहरूको विषयमा
हजुरको के धारणा रहेको छ? मैले अहिले पनि अलिकति भनिसकेको छु। यो हाम्रो तारकेश्वर नगरपालिकाभित्र रहेका संस्थागत विद्यालय मध्येको अग्रणी विद्यालयको रूपमा हिमरश्मि माध्यमिक विद्यालय रहेको छ। हिमरश्मि माध्यमिक विद्यालय संस्थागत विद्यालय भएर आफ्नो मात्र नभनेर सामुदायिक विद्यालयसँग पनि साझेदारीमा विभिन्न कक्षाहरू विभिन्न गतिविधिहरू चलाइराखेको छ। अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिराखेको छ। हुन त यो अहिले कोभिड-19 को कारणले हामी लकडाउन र बन्दाबन्दीको अवस्थामा भएको कारणले धेरै हामीले अतिरिक्त क्रियाकलापहरू गर्न सकेका छैनौँ। तर अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दा पनि अग्रणी रूपमा चाहिँ हिमरश्मि माध्यमिक विद्यालय आइराखेको छ। हामीले 2 वर्ष अगाडि राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यस बेलामा पनि सिल जित्न सफल यो हिमरश्मिको विभिन्न गतिविधि अतिरिक्त गतिविधिहरू एउटा नगरलाई नै अनुकरणीय रूपमा रहेको छ। म रामशरण घिमिरे, मेरो घर धर्मस्थलीको महाङ्काल, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्छ त्यो ठाउँ। यहाँ धेरै किसिमका खेलहरू खेल्ने गरिन्थ्यो। अब त्यसमध्येको एउटा लोप हुन थालिरहेको, धेरै मान्छेले बिर्सिसक्नु भएको, पहिला असाध्यै धेरै चलेको र खास गरेर काठमाडौँ उपत्यकाको सहरभन्दा बाहिरका काठ क्षेत्रमा खेलिने खेलमध्येको एउटा खेल गाउँचाली खेल हो। यो खेलमा 10 वटा सस्याना खोबिल्टाहरू प्वाकलहरू बनाउने र प्रत्येक खोबिल्टोमा 5-5 को ढङ्गले गट्टाहरू राख्ने, 2 साइडमा 2 जना बसेर खेल्ने र त्यो खेलले मान्छेले आनन्द लिने, जित हार हुने त्यो किसिमको क्रम चल्ने गरेको थियो। विशेष गरिकन खोलाको बगरहरूमा वस्तुहरू चराइने ठाउँमा जहाँ ढुङ्गाका गट्टाहरू खोलाले बगाएर ल्याएको हुन्छ, साइजका ढुङ्गाहरू मध्येबाट आफूलाई उपयुक्त लाग्ने सस्याना किसिमका ढुङ्गाहरू खोजेर खेल्ने गरिन्थ्यो। र अब अहिले समय अनुकूल यसलाई अब कुनै गेडागुडीहरू राखेर पनि खेल्न सकिन्छ, अथवा त्यसलाई लप्सीका गेडाहरू राख्न सकिन्छ, अरू कुनै चाहिँ फलका गेडाहरू राख्न सकिन्छ, त्यसरी खेल्न पनि सकिन्छ। र जोस् यो हाम्रो एक प्रकारको नेपाली खेल र गोठालाहरूको खेल, अलि फुर्सदिला मान्छेहरूको खेल, वस्तुहरू चराउने, वस्तुहरू चराउन थालेपछि अल्मलिएपछि गोठालाहरू सधैँ कथा मात्रै भनेर बस्ने, अब समय कसरी बिताउने भन्दा पनि एउटा मनोरञ्जन पनि लिने ढङ्गले यस किसिमको खेलको विकास भएको पाइन्छ। र यो कहिलेदेखि खेलिन्थ्यो यस्तो कुराहरू चाहिँ किटानी साथ भन्न सकिँदैन, तर लामो समयसम्म खेलिन्थ्यो। पछि आधुनिक खेलहरू विकास हुँदै गएपछि, वस्तुका चरिचरणहरू पनि घट्दै गएपछि, मान्छेहरूको पेसा बदलिन थालेपछि यो किसिमको खेल पनि बिस्तारै लोप हुने अवस्थामा गयो। र यसलाई फेरि पनि निरन्तरता दिएर यो खेल थियो, यो नेपाली खेल हो, विशेष गरी काठमाडौँ उपत्यकामा खेलिने खेल हो, चरिचरणमा लाग्ने गोठालाहरूले खेल्ने किसिमको खेल हो, यो आनन्ददायी खेल हो, रमाइलो खेल हो भनेर यसलाई थप राख्न सकिन्छ। हाम्रो चाहिँ पाठ्यक्रमहरूमा राख्न सकिन्छ, हाम्रो स्थानीय पाठ्यक्रममा समावेश गराएर यसलाई अझ तारकेश्वरको आफ्नो चिनारीसहित पनि लान सकिने अवस्था छ। र यही क्रममा हामी लागौँ र यो हिमरश्मि स्कुलले यसका लागि नेतृत्व लिएर यसको सुरु गर्ने जुन किसिमको पहल गरेको छ, यसका लागि यो चाहिँ धन्यवादको पात्र छ। र यसले अरू धेरै नयाँ नयाँ कामहरू गर्दै गएको छ, त्यसमध्ये यो पनि एउटा महत्त्वपूर्ण काम हो। अहिले हेर्दा सामान्य जस्तो लागे पनि इतिहासको कालखण्डमा यसले ठुलो महत्त्व बोक्छ। र यो क्रम लागौँ र स्कुलमा विशेष गरिकन गेम्सहरूमा विशेष रुचि राख्ने केशरी सरलाई विशेष धन्यवाद। अब हामी स्थानीय शिक्षक पनि, हामी वरपरका मान्छेहरू, अब हाम्रो सुवर्ण सर, अब म आफै र यस्ता हामी केही मान्छेहरूले पनि यो विषयमा विशेष रुचि राखेका छौँ। र यो चलोस् भन्ने हाम्रो चाहना छ। यसका लागि हिमरश्मि स्कुल परिवारलाई फेरि पनि धन्यवाद, केशरी सरलाई विशेष धन्यवाद सहित।
is a local curriculum project. This is one of the most important projects among all the projects. Gauchali is a game which is almost extinct in the parts of Kathmandu as well. It is the local game of Kathmandu, but it is nowhere to be played nowadays. We do not find this game being played by anyone. I think it is new to all the students. In this short orientation program, I would like to present some information about ISA. ISA, International School Award, is a global accreditation scheme recognizing good practice in incorporating international dimension in schools. Successful schools are accredited for 3 years. As we all know that we Himrosmians have been very lucky since we became winner of ISA in the year 2018. Since then, our study through projects are continuously running. Not only that, we have again applied for the project and have our action plan approved also. I'm going to give the information about the Gauchali. Gauchali, the name of the games, local games of Kathmandu district, rural area of the Kathmandu district. This game was very popular about 30-40 years ago. To play this game, especially 2 players are needed, and altogether 70 marbles, 10 vowels. 70 marbles and 10 vowels. Each vowels contain 7 marbles. If vowels is not available at that time, players can draw the circle on the surface, or players can make a hole on the surface. In this video, the players are going to toss the coin. 1, 2, 3, 4, 5, 6, 7. It's gone. Here is empty. That's why again start from here. 1, 2, 3, 4, 5, 6, 7, 8. Empty is here. That's why again I took from here. We count this. Let's count. Win. The game has already finished. The players both are going to count the marbles. Who has collected more marbles? This program which you have organized, equally thanks to all the students of grade 4 and 5. I am glad to announce once again we are again in ISA journey. नमस्ते, म हिमरश्मि हाई स्कुलको कक्षा 5 मा पढ्ने विद्यार्थी मार्च अम्गाई हुँ। नमस्ते, म हिमरश्मि हाई स्कुलको कक्षा 5 मा पढ्ने विद्यार्थी सिमरन बन्जारा हुँ। आज हामी तपाईहरुलाई काठमाडौँको काठ एरियामा पहिला खेलिने स्थानीय खेल गौचालीको बारेमा जानकारी दिन गइरहेका छौं। यो खेलको बारेमा जानकारी लिन हामी स्थानीय बासिन्दा आदरणीय सुवर्णा लामा सरले भेट्न आएका छौं। उहाँ यस खेलको विज्ञ हुनुहुन्छ। नमस्ते। नमस्ते। हामी जस्तै सानो छँदा हजुरले के कसरी रमाइलो गर्नुहुन्थ्यो? हामी सानो छँदाखेरि गोठालो जाने, स्कुल आवर पछाडिको समयमा हामी चाहिँ नि प्राय जसो गाउँचाली खेल्ने गर्थ्यौं र यो खेल चाहिँ नि यो काठ एरियामा प्राय जस्तो खेलिन्थ्यो। तर आजभोलि यो खेलहरू धेरै नै कमै मात्रामा लगभग लोप भइसकेको अवस्थामा छ। त्यतिखेर के खेल खेल्नुहुन्थ्यो? त्यतिखेर खेलिने भनेको प्राय अलि प्रचलित खेलहरू मध्येमा गाउँचाली, डन्डी बियो, चुरोटका कित्ताहरू बनाएर कित्ता, यिनै घाँस लुकाएर खेल्ने, घाँस काट्ने, घाँस लुकाएर खेल्ने आदि खेलहरू खेल्थ्यौँ हामी। हजुरलाई गौचाली खेलको बारेमा थाहा रहेछ, यस खेलको बारेमा बताइदिनु होस् न। गौचाली खेल प्राय दुईजना साथी मिलेर पनि खेल्न सकिन्छ। यो खेल गोठालो जाँदा कतै साथीहरू बीचमा भेटघाट भएको अवस्थामा खुल्ला समयको पाएको अवस्थामा यो गौचाली खेल खेलिने। यो खेल एकदम सहज पनि छ, सजिलो पनि छ र त्यो भएको हुनाले समयलाई सहजै समय पास गर्न सकिन्छ भन्ने हिसाबले गौचाली खेल्थ्यौँ। यो
खेलमा कतिजना खेलाडी रहन्छन् र के सामग्री चाहिन्छ? यो खेलमा 2 जना खेलाडी रहन्छन्। 2 जना खेलाडीको बिचमा यो खेल प्रतिस्पर्धा हुन्छ र अर्को कुरो यो खेल खेल्नको लागि त्यति जटिल सामग्रीहरू आवश्यक पर्दैन। अब जमिनमा पनि भुइँमा खाडल बनाएर पुवाल बनाएर पनि खेल्न सकिन्छ र यो खेल खेल्नको लागि सामग्रीमा ढुङ्गाका गिट्टीहरू, मकैका गेडाहरू, आलुका गेडाहरू, दानाहरू आदि सामग्री समावेश गरेर पनि खेल्न सकिन्छ। यो खेल खेल्न नयाँ पुस्ताले पनि जान्नु पर्छ जस्तो तपाईलाई लाग्दैन? यो खेल नयाँ पुस्ताले पनि सिक्न त पर्ने हो, तर यो खेल त्यति चाहिँ नि खेलको लोकप्रिय नहुनुको कारण चाहिँ यस सजिलै किसिमले यो खेल खेल्ने मेटेरियल्सहरू उपलब्ध हुने, यदि यो खेलको लागि मेटेरियल्सहरू अलि चाहिँ नि नपाउने, अभाव हुने, त्यो भएको भए यो खेल लोकप्रिय बनेर जान्थ्यो। यो खेल चाहिँ नि त्यति बेलाको समयमा पनि टाइम पास गर्ने मात्र भएको हुनाले त्यति लोकप्रिय नबनेको हो, तर पहिला चाहिँ काठे एरियामा यो खेल चाहिँ अलि लोकप्रिय नै थियो। यो खेल कसरी खेलिन्छ खेलेर देखाइदिन सक्नुहुन्छ? हुन्छ, यो खेल म तपाईहरुलाई खेलेर देखाउन सक्छु र तपाईहरुले समय मिलाउनु भयो भनेदेखि त्यो समयमा म यो खेल कसरी खेल्ने, यस खेलका क्रियाकलापहरू के हुन् र यसको नियमहरू के हो, यो सम्पूर्ण जानकारी चाहिँ म तपाईहरुलाई गराउने छु। कथाहरूले फलानु अञ्चलका लोककथा, फलानु क्षेत्रका कथा यस्तो भने जस्तै एउटा खेलको विषयमा हामी कुरा गर्न गइरहेछौँ र यो खेल सजिलो, यसको लागि यो खेल खेल्नको लागि खर्चको ढङ्गले पनि कम, खेलाडीहरूको ढङ्गले पनि कम र खेलाडीहरूलाई विशेष प्रशिक्षणको पनि त्यत्रो ठुलो आवश्यकता नपर्ने, सबै किसिमका छोराहरूले खेल्न पाइने, छोरीहरूले खेल्न पाइने, बुवाहरूले खेल्न पाइने, आमाहरूले खेल्न पाइने, सासु बुहारीहरू पनि खेल्न पाइने, जो खेले पनि मिल्ने असाध्यै सजिलो रमाइलो खेललाई एउटा गाउँ मानेको त्यो खेल्दै जाँदाखेरि त्यो गट्टा खाली भयो नि, त्यो गट्टाहरू के हुन्? त्यो गाउँका घरहरू हुन्। अनि त्यो कतिवटा घर हो? 5-5वटा घर भएका गाउँहरू मान्यो होइन? अनि त्यो घरहरूलाई सार्दै लगेको मान्यो। अनि खाली भएपछि गाउँ खाली भयो नि त। अनि खेलाडीहरूको लागि के हुने भयो? खेलाडीहरूलाई त्यो धेरै किसिमको खेल छन्। अब हार जित त त्यहाँ हुन्छ, त्यसलाई लम्ब्याउनको लागि एउटा साझा राखेर त्यसलाई नचलाइकन पछि सबै खाली हुन आइपुगेपछि त्यसको चाहिँ 2 जनै खेलाडीले बराबर बाँडेर फेरि पनि त्यसलाई बाँडेर हालेर अनि खेल्न सकिन्छ। त्यो साझा चाहिँ पछिल्लो टाइम नराखेर। गुड मर्निङ एभ्रीबडी। गुड मर्निङ सर। हामी सब ठिक छौँ नि हैन? आज म यो गाउँचाली खेल कसरी खेल्ने, यो खेल खेल्नको लागि कतिजना खेलाडीहरू चाहिन्छ, कसरी खेल्न सकिन्छ, यसको रुल्स के हो, यो रुल्सभित्र बसेर कसरी खेल्ने, आफ्नो प्रतिद्वन्दीलाई कसरी जित्न सकिन्छ भन्ने, यो खेलको कसरी खेल्ने भन्ने विषयमा म यो खेल खेल्ने तरिका हामी यहाँ सिकाउँ, थ्योरी यहाँ सिकाउँ, तर प्र्याक्टिकल चाहिँ बाहिर गएर गरौँ। गेम लम्बिन्छ, टाइम पास अझ बढ्छ 7वटा गर्दा है, र हामीले यहाँ 7वटै गरौँ है त ल। प्लेटको त्यो गट्टी उठाउन सक्छ, यो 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 कुनै पनि प्लेटको उठाउन सक्छ। अगाडिकै उठाउनुपर्छ भन्ने छैन, छेउको उठाउनुपर्छ भन्ने छैन, बिचको उठाउनुपर्छ भन्ने छैन। उसले जुनसुकै प्लेटको गट्टी पनि उठाउन सक्छ। त्यो गट्टी उठाएर उसले यहाँबाट उसले सुरु गर्यो भने यो सबै उठाउनु पर्ने हुन्छ, छोड्न पाइँदैन। अनि उठाएर उसले सुरु गर्छ। सुरु गरिसकेपछि यो के हुन,
यो सुरु गरिसकेपछि यो के हुन्छ खाली हुन्छ हो यस पनि हाल्छ यस पनि हाल्छ यस पनि हाल्छ ऊ हाल्दै जान्छ दिन्छ त्यो सकिएपछि त्यो भन्दा अगाडिको फेरि यहाँ आएर इन्डिङ भयो ल सपोज यहाँ इन्डिङ भएपछि यो स्टार्ट गर्छ फेरि उसले हाल्नलाई हेर्ने कुन चाहिँ उसको ब्लकमा चाहिँ अलिकति धेरै छ कुन ब्लकमा थोरै छ कुन ब्लकको चाहिँ आफूले निकाल्दाखेरि आफूले राख्दै जाँदाखेरि आफूले त्योभन्दा बढी लिन सकिन्छ भन्ने कुरो चाहिँ भयो
Today, Mars Ramagai as well as Simran Bonjara, these two students are going to demonstrate this game. All the students, I am requesting to you have to observe this game, how these two students are going to perform in front of you all. Let's see how these two students are going to play. children and adults. Due to modern technology in entertainment, it has almost been forgotten by new generation. Thank you. Good morning everybody, it's Videbra Segun from class 5. As we all know, our ISA project number 5 is Gauchali. So today I am here to tell how Gauchali was played. In this game, 2 main players are involved. The other 2 players are supported for each player. 35 marbles and 5 bowls are needed for each player. A small piece of stone can be used in place of marbles and small holes
marble. At first, vowel must be placed in 2 rows and 5 columns. In this way, vowel must need to be placed. 7 marbles are kept in each vowel or hole. The coin is tossed to decide the first player. Traditionally, coin tossing is known as Gai Ki Trishul. The first player takes all marbles from any vowel, then start to add one marble from the right to left. He or she go up to the 7th vowel. नमस्ते, म इमरासमी स्कुल को कक्षा 5 में पढ्ने विद्यार्थी मार समगाई हुँ। आज म हजुरहरूलाई भारतको परम्परागत खेल हपस्कच कसरी खेलिन्छ भनेर भन्न गइरहेको छु। त्यसको लागि हामीलाई एउटा ठुलो मैदान चाहिन्छ। त्यसमा हामीले जसले पनि कोरेर वा केहीले बनाएर खेल्न मिल्छ। अनि अर्को ढुङ्गा चाहिन्छ। हामीहरूले यसमा जुन पनि बक्समा हाल्न सक्छौँ। म दोस्रोमा हाल्छु। हामीले जहाँ ढुङ्गा राखेको छ त्यहाँ चाहिँ नटेक्निकल अगाडिकोमा जानुपर्छ। अनि आउँदाखेरि यो बक्समा नटेक्निकल लिएर आउनुपर्छ। धन्यवाद। Hello everyone, I am Akriti Karki from Hickney High School, Nepal. As we all know, ISA also includes project number 5, Gautali. So we have different games from different countries. Today, I am going to tell about the Chinese local game called Cat, Cat and Mice. Cat, Cat and Mice can cause much stressing and exciting. Play outdoors or indoors if you have a large group. It is simply known as Cat and Mouse. To play this game, one child is chosen to become the cat and one child is chosen to become the mouse, and the other children form a circle or make a circle holding hands by move around by following the following rhymes. What time is it? Just struck 9. Is the cat at home? He is about to dine. He is about to dine. When the rhymes stop, the children stop moving and the other children move around. And when the cat starts to chase the mouse, when he catches the mouse, he can enjoy pretending to eat him. Like this way, this game is played and the other 2 children take a turn. We are going to show how to play cat catching mice. Thank you. Good afternoon everybody. It's me Upama Aral from grade 5. Gautali is a kind of game which is played in rural areas of Kathmandu district, which is almost been forgotten by the new generation. Before 30-40 years ago, it was the most popular game among the children and adults, especially northern part of Kathmandu district. This game is played in the time of animal rearing and leisure for entertainment. Features of Gautali: easy to play, easy to get playing materials, no time boundaries, flexible rules are the cases of popularity of this game. Players and playing equipments: 2 players are involved in this game. Other 2 players can include as a supporter for each player. 35 marbles and 5 balls are needed for each player. Altogether 70 marbles and 10 balls are needed. Thank you.
तारकेश्वरमा अवस्थित हिमरश्मि हाई स्कुलले प्राविधिक, व्यावसायिक र व्यवहारिक शिक्षा दिने उद्देश्यका साथ स्थापित भएर हिमरश्मि हाई स्कुलले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई प्रोजेक्टहरू, विभिन्न पठन पाठन र पाठ्यक्रमसँग जोडिएका प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेको छ। जुन प्रोजेक्टहरू ब्रिटिश काउन्सिलबाट सुपरभिजन, पाठ्यक्रम विकास केन्द्रबाट सुपरभिजन र शिक्षा विभागको संयुक्त सुपरभिजनमा विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेको सन्दर्भमा योभन्दा अगाडि एकचोटि 17-20 को इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गरिसकेको विद्यालय, जसले लोकल करिकुलममा उत्कृष्ट अवार्ड पनि प्राप्त गरिसकेको सन्दर्भमा पुनः हिमरश्मि हाई स्कुलले सन् 2021 र 24 को विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत हिमरश्मि हाई स्कुलले लोकल करिकुलममा आधारित गौचली खेल, जो तारकेश्वर नगरपालिकाको लुकेर रहेको र यहाँका बुढापाकाहरूले पहिला खेल्ने गरेको र बिचमा हराइसकेको खेललाई यो विद्यालयको शिक्षक केशरी अमागाई अन्तर्गत पत्ता लगाएर हाम्रा कक्षा 4, 5, 6 का विद्यार्थी भाइ बहिनीहरूलाई यो खेलमा चासो बढाएर खोजमूलक तरिकाले यो खेल पत्ता लगाएर आज तारकेश्वर नगरपालिकाको पाठ्यक्रममा, कक्षा 5 को पाठ्यक्रममा पनि यो जुन गौचली खेल राखिसकेको अवस्थामा र यो खेललाई व्यापक प्रचार प्रसार गरेर नगरपालिकाले पनि यसलाई आफ्नो एउटा सम्पत्तिको रूपमा लिएको अवस्था र हिमरश्मि हाई स्कुलले यो खेललाई प्रोजेक्ट, एउटा लोकल करिकुलमको प्रोजेक्ट अन्तर्गत राखेर अगाडि बढाइसकेको सन्दर्भमा आउँदा दिनहरूमा अन्य कुनै त्यस्ता लोकल करिकुलमसँग जोडिने र त्यस्ता लुकेका केही चाडपर्वहरू, लुकेका संस्कृतिहरू, कलाहरूलाई हिमरश्मि हाई स्कुलले खोजमूलक तरिकाले पत्ता लगाउँदै आफ्नो पाठ्यक्रममा, पठन पाठनमा जे कुराहरू गरिन्छ त्यो विद्यार्थीलाई व्यवहारिक शिक्षा दिने र त्यो विद्यार्थीलाई एउटा रिसर्च बेसमा विद्यार्थीलाई लिने कदम जुन किसिमले हिमरश्मि हाई स्कुलले गर्दै आएको छ, यसलाई अझ निरन्तरता दिने र हाम्रा शिक्षक शिक्षिकाहरूलाई विभिन्न तालिम सेमिनारहरू सञ्चालन गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा अन्तर्निहित क्षमतालाई अझ बाहिर ल्याउने प्रयास गर्नेछ र त्यसमा हिमरश्मि हाई स्कुलको यो प्रोजेक्ट सञ्चालनमा 1 देखि 10 वटा प्रोजेक्टहरू सञ्चालन भइरहेको छ। यसमा देश विदेशमा रहेका विद्यालयहरूले पुनः कोलाबोरेटिभ रूपमा सहयोग गरिरहेका छन्। यसमा सहयोग पुर्याउने यो प्रोजेक्टको आइएसए कोअर्डिनेटर भवेन्द्र खड्का, असिस्टेन्ट कोअर्डिनेटर केशरी अमागाई लगायत सम्पूर्ण टिम लिडर शिक्षक शिक्षिकाहरू र सम्पूर्ण शिक्षक शिक्षिकाहरू र सहयोग गर्ने प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण अभिभावकजीहरूलाई आउँदा दिनहरूमा हिमरश्मि हाई स्कुलले भौगोलिक शिक्षा भन्दा पनि व्यवहारिक शिक्षा, जुन शिक्षाले भोलि बालबालिकाहरूलाई मैले पनि केही गर्न सक्छु भन्ने आत्मविश्वास बढाउने खालको शिक्षा दिनमा हिमरश्मि अझ कटिबद्ध हुनेछ। म यस विद्यालयको संस्थापक प्रिन्सिपलको हैसियतले कुनै विद्यार्थीलाई उत्कृष्ट बनाउँछु भन्दा विद्यार्थीलाई जीवन जगतलाई बुझेर आफ्नो शिक्षालाई अगाडि बढाउने खालको विद्यार्थीहरू उत्पादनमा लाग्ने किसिमको उत्प्रेरणा यस हिमरश्मि हाई स्कुलले दिनेछ भन्ने म बाचा पनि गर्छु। धन्यवाद।